गुड मर्निङ। अब आजको क्लासमा हामीले परमुटेसन सुरु गरेका थियौँ है। परमुटेसनको कुरा गरिरहेका छौँ र अब हामीले परमुटेसनमा हामीले 2 दिनबाट क्लास लिइसकेका छौँ। 2 दिनमा हामीले के सिक्यौँ, अब के गर्छौँ भन्ने कुरा है। परमुटेसन है, अब यो हामीले यति फर्मुलाहरू ड्राइभ गरेर सिम्पल केसहरू चाहिँ यसको गरिसकेका छौँ है। यिनी फर्मुलाहरू ड्राइभ गरेर हामीले के गरेका छौँ, केही सिम्पल केसहरू हामीले गरिसकेका छौँ है। ल अब यहाँनिर एक्सरसाइजको त्यो 5 नम्बरको म्याथमेटिक्सको आएन सर। म्याथमेटिक्सको आएन। ल ठिकै छ, म्याथमेटिक्स अल्फाबेट भएको। ल त्यसलाई गरौँला है पछि त्यहाँ हेरेर। हामीले लास्ट क्लासमा के गरेका थियौँ त्यसको रिभ्यू गरौँ है। फर्स्टमा है हामीले लास्ट क्लासहरूमा के कुरा गर्यो भने परमुटेसनमा सेट अफ परमुटेसनका 4वटा वेहरू हामीले काउन्टिङ मेथडहरू युज गर्न सिकेका थियौँ। सेट अफ अब्जेक्ट अल डिफरेन्ट है, सेट अफ अब्जेक्ट अल डिफरेन्ट। अनि यसको लागि हामीले के गरेका त फर्मुला यो युज गरेका थियौँ, PNR इक्वल टु n फ्याक्टोरियल बाई n माइनस r फ्याक्टोरियल भन्ने फर्मुला युज गरेका थियौँ। त्यस्तै गरी अब परमुटेसन अफ अब्जेक्ट नट अल डिफरेन्ट भन्ने थियो। परमुटेसन अफ अब्जेक्ट नट अल डिफरेन्ट भन्ने थियो। परमुटेसन अफ अब्जेक्ट नट अल डिफरेन्टको लागि फेरि हामीले के गरेका थियौँ त फर्मुला चाहिँ यहाँनिर हामीले n फ्याक्टोरियल बाई PQR भनेर लेखेका थियौँ। यो सेकेन्ड फर्मुला, यो फर्मुला पनि हामीले केही क्वेसनहरूमा प्रयोग गर्यौँ हो। यो सेकेन्ड फर्मुला पनि हामीले केही क्वेसनहरूमा के गर्यौँ, प्रयोग गर्यौँ है। यो फर्मुला हैन त टोटल परमुटेसन भन्ने कुरा, यो फर्मुला पनि हामीले केहीमा युज गरिसक्यौँ। त्यसपछि सर्कुलर परमुटेसन, सर्कुलर परमुटेसनमा हामीले के गर्यौँ त हामीले यसको फर्मुलाहरू 2टा क्याटेगोरीमा गर्यौँ, क्लकवाइज एन्टी क्लकवाइज डिरेक्सन सेम हुँदा र डिफरेन्ट हुँदाखेरि भनेर चाहिँ हामीले यहाँनिर गर्यौँ। एउटा n - 1 फ्याक्टोरियल गर्ने, यदि डिफरेन्ट छ भने सेम छ भने के गर्ने त n - 1 फ्याक्टोरियल बाई 2 गर्ने, अथवा फर्स्ट केसमा आएको रिजल्टलाई कतिले डिभाइड गर्ने त 2 ले। परमुटेसन अफ रिपिटेड थिङ्स भन्ने थियो। त्यसपछि हाम्रो टाइटल के थियो त परमुटेसन अफ रिपिटेड थिङ्स भन्ने थियो, अथवा रिपिटेड अब्जेक्ट भन्ने थियो। र यसको हामीले फर्मुलाको रूपमा हामीले गिभन बाई n को पावर r भनेर चाहिँ हिजो लास्टमा हामीले केही क्वेसनहरू गरेका थियौँ हिजो क्लास। अब तपाईँहरूले यिनी सबै कुराहरूबाट मिक्स क्वेसनको एक्सर्साइज गराउँछु है। मैले अहिले के गराउँछु त यो परमुटेसनको लास्ट क्लास हुन्छ, यसको मिक्स एक्सर्साइज गराउँछु। र अब हामी चाहिँ नेक्स्ट यहाँ मैले डाइरेक्ट क्वेसन लेखेको छु एक्सर्साइज भनेर छ है। अब एक्सर्साइज क्वेसन 1, अब हेर्नु त यो फर्मुलाहरू याद गर्नु भने एक्सर्साइजको क्वेसन 1 है। अब यो हामीलाई इक्जाममा 4 मार्क्समा आउने टाइपको क्वेसनहरू है। यो कति मार्क्समा आउने टाइपको क्वेसन हो त 4 मार्क्समा आउने टाइपको क्वेसन हो। तपाईँलाई यहाँनिर ल क्वेसनले के भनिरहेको छ एकपल्ट हेर्नु त। 1 मा इन हाउ मेनी वेज क्यान 4 बोय एन्ड 3 गर्ल्स बी सिटेड इन अ रो कन्टेनिङ 7 सिट्स भनेको छ हो। अनि त्यहाँनिर कन्डिसनहरू दिएको छ। फर्स्ट केसमा इफ दे सिट एनीवेयर, इफ द बोय एन्ड गर्ल मस्ट अल्टरनेटिभ, इफ अल 3 गर्ल्स आर टुगेदर भनेको छ। इफ अल 3 गर्ल्स आर टुगेदर भनेपछि अब यसको सोलुसन गर्दाखेरि हामीले के गर्ने त, यो त हाम्रो क्वेसन भयो। यो हाम्रो 4 मार्क्समा आउने टाइपको क्वेसन हो है। यो कस्तो क्वेसन हो त हामीलाई 4 मार्क्समा आउने खालको क्वेसन हो है। अब यो हाम्रो क्वेसनमा अब हामीले सोलुसन लेख्छौँ। र अब तपाईँहरूलाई यसको सोलुसन भन्दाखेरि हामीले अब यहाँनिर क्वेसन पढ्नुले दिएको कुराहरूको इन्फर्मेसन हामीले फर्स्टमा ट्याली गर्छौँ। त्यसले के इन्फर्मेसन दिएको छ त्यसलाई हामीले यहाँ लेख्छौँ है। यहाँनिर के छ त देयर आर कतिवटा बोइजहरू छ यहाँ 4 boys एन्ड 3 girls है। अब 4 boys 3 गर्ल्स भएपछि हाम्रो टोटल नम्बर अफ सिट कति छ यहाँ फेरि 7 seats 7 सिट्स हो गर्ल्स एन्ड टोटल नम्बर अफ सिट्स कति छ त 7 इक्वल टु 7 छ है। अब यो हाम्रो गिभन इन्फर्मेसन भयो। अब फर्स्टमा हामीलाई के को आन्सर गर्नु छ, फर्स्ट पार्टमा हामीलाई के भन्नु छ if they sit anywhere, if they sit anywhere है। if they sit anywhere भयो भने के हुन्छ त भन्ने कुराको हामीले यहाँनिर कुरा गर्छौँ। त्यति जसरी पनि एरेन्ज गर्ने हो भने यहाँनिर कुनले कुन सिट लियो भन्ने कुरा केही फरक पर्ने भएन। त्यही भएर टोटल अब्जेक्ट n भनेको कति हुने त 4 boys प्लस 3 गर्ल्स गर्दाखेरि 4 + 3 7 हुने भयो। 7 टोटल सिट पनि कति हुने भयो त 7 नै हुने 7 है। if the boys and girls may sit anywhere then there are if boys and
girls sit anywhere, then there are कति हुने भयो त 7 पर्सन हुने भयो। व्यक्तिहरू कति हुने भयो त 7 जना हुने भए। hence total number of ways in which 7 persons इन कतिवटा सिटमा राख्नु पर्ने भयो। सिट पनि 7 नै हो कि हैन हो। seats can be arranged। अब यो त हाम्रो त के हो त रो परमुटेसन हो। अब यसको अरेन्जमेन्ट कसरी आउने भयो त भन्दाखेरि हामीसँग p77 गरे भयो कि नै। n को भ्यालु नि कति छ 7 छ, r को भ्यालु पनि कति छ त p77 हुने भयो। यसको भ्यालु भनेको के हुन्छ त p77 भने फेरि के हुन्छ pnn भनेको n फ्याक्टोरियल हो नि त। भनेपछि यो आफैमा के हुन्छ 7 फ्याक्टोरियल 2 सिक्कलको कति हुने भयो त 5040। यो हाम्रो a को आन्सर भयो। अब b मा के भनेको छ फेरि हेर्नु त। b मा के भनेको छ हाम्रो क्वेशनमा इफ द बोय एन्ड गर्ल मस्ट अल्टरनेटिभ भनेछ हो है। b मा इफ द बोयज एन्ड गर्ल्स मे सिट अल्टरनेटिभ हो। अब बोय र गर्ल्स अल्टरनेटिभ भएर बस्नु छ भन्यो भने यतिखेर के हुनु पर्यो त बोयज पछि गर्ल्स अथवा गर्ल्स पछि बोयज भनेको दुईटा बोयजहरु पनि सँगै हुनु भएन, दुईटा गर्ल्स पनि सँगै हुनु भएन। भनेपछि यसको सिम्पली एउटा अरेन्जमेन्ट बनाएर यहाँ हेरौं है। अब जस्तो तपाईलाई अब अल्टरनेटिभ अरेन्जमेन्ट कस्तो आउला त भन्ने कुरालाई अब यहाँनेर जस्तो हामीले केबाट सुरु गर्नु पर्ला यहाँनेर मैले अलिकति लेखेर देखाउँछु है त। जस्तो अब तपाईलाई मैले यहाँबाट केबाट सुरु गर्दिए भने जस्तो गर्ल्सबाट सुरु गरे भने फर्स्टमा गर्ल्स, त्यसपछि बोयज, त्यसपछि गर्ल्स हो, त्यसपछि बोयज, त्यसपछि गर्ल्स, कति जना भयो 1 2 3 4 5, त्यसपछि बोयज, त्यसपछि के हुने होला यहाँ गर्ल्स त कति जना थियो हामीसँग भन्नु त। नम्बर अफ गर्ल्स कति छ 3 छ, 3 नम्बर अफ बोय 4 छ। यहाँ तीनवटा गर्ल्स आइसक्यो, बोयज कतिवटा आयो 3टा आयो। अब एउटा बोय रह्यो नि त, यो बोयलाई अब यता लास्टमा राख्न मिल्यो त हैन त, अल्टरनेट भयो त भएन है। लास्टमा दुईटा बोयज के भयो सँगै हुने भयो। त्यो भएर हामीले स्टार्टिङमा केबाट सुरु गर्नु पर्यो भने फर्स्टमा यहाँ गर्ल्सको ठाउँमा हामीले बोयज गर्नु पर्यो। बोयज आफ्टर देन गर्ल्स आफ्टर देन बोयज। तपाईहरुलाई स्पेस दिँदै राखिदिन्छु है त। बोयज गर्ल्स बोयज गर्ल्स हाम्रो यसरी अरेन्ज गर्नु भयो ओके हैन। यो चाहिँ हाम्रो के हुने भयो त अरेन्जमेन्ट हुने भयो। अब यसरी अरेन्ज गर्दाखेरि वेयर यहाँनेर के हो त बी स्ट्यान्डले बोयलाई डिनोट गर्छ, जी ले केलाई गर्छ त गर्ल्सलाई डिनोट गर्छ भने देन देयर आर कति हुने भयो त। अब हामीले काउन्ट गरौँ त देयर आर है। अब यहाँनेर देयर आर बोयज को लागि कतिवटा बीएफ लेख्ने ठाउँ पाइयो हामीले 1 2 3 4 हो। बोयज को लागि एउटा यहाँ छ हो, अर्को फेरि गर्ल्स पछि फेरि बोयज हुन्छ, दुईटा सिट भयो, यो त्यस थर्ड सिट भयो एन्ड द फोर्थ सिट भयो। अब हामीले बोयजहरु त एक आपसमा त इन्टरचेन्ज हुन त पायो, 4 वटा भ्यालु जोसँग पनि लिन पायो भनेपछि 4 वटा बोयजको लागि कतिवटा चोइस हुने त 4 वटै चोइस हुने भयो हो। देन 4 boys can occupy their 4 seats भन्न पायो कि नै त पायो। देयर आर के हुने भयो त है देयर आर भनेर यसरी लेखौं देन 4 boys can occupy 4 seats इन कति वेमा हुन्छ त ल भन्नु त। बोयज पनि 4 वटा छ, सिट पनि 4 वटा हुन्छ, p4, 4 हुने भयो। यसको भ्यालु भनेको कति हो त 4 फ्याक्टोरियल है। 4 फ्याक्टोरियल को भ्यालु कति हुन्छ त भन्नु त
4 फ्याक्टोरियलको भ्यालु कति हुन्छ 24. 24. 24. त्यस्तै अब गर्ल्सको लागि कतिवटा सिट छ 3 वटा है 3 girls can occupy 3 seats in कति वेमा गर्ने भयो त 3 ways. P33 हो permutation 33 अब P33 को भ्यालु कति हुन्छ त भन्दा 6. फ्याक्टोरियल 3 फ्याक्टोरियल को भ्यालु कति हो त 6 6. अब यो त बोयज को छुट्टै गर्ल्स को छुट्टै आयो तर हाम्रो त टोटलमा बोयज र गर्ल्स लाई दुईटा इन्डिपेन्डेन्ट केस भयो भनेसी नाउ बाइ प्रिन्सिपल अफ काउन्टिङ टोटल एरेन्जमेन्ट निकाल्दा के गर्ने त दुईटै रिजल्टलाई के गर्नु पर्यो त मल्टिप्लाई गर्नु पर्यो 24 टाइम्स 6. गर्दाखेरि कति आउने भयो त हाम्रो आन्सर 144. 144 यो बी को आन्सर भयो अब सी मा के भनेको छ हामीलाई ल त If all 3 girls are together. अब यसमा चाहिँ गर्ल्सहरु जति एकै ठाउँमा हुनु पर्यो भनेको छ ओके हैन if all 3 girls are together हो if all 3 girls are together है अब हामीसँग सबै गर्ल्सहरु जति एकै ठाउँमा हुनु पर्छ भने के हुन्छ त अब हामीले के गर्छौं त यस केसमा then we consider अब हामीले के गर्छौं त त्यो तीनवटा गर्ल्सलाई के गर्छौं एक भन्छौं है then we consider all three girls is a single people all together भनेर जतिलाई भनेको छ नि त्यसलाई के गर्ने त सिंगल एक मानिने त्यसलाई सिंगल एक मान्यो भने के हुने भयो त hence there are अब कति पिपल हुने भयो त गर्ल्स जति सबैलाई एक मान्यो भने बोय कति छन् 4 छन् भनेपछि कति हुने भयो त 4 प्लस 1 हो 4 प्लस 1 इक्वल टु कति हुन्छ 5 पिपल हो 5 पिपल अनि हामीसँग सीट पनि कति हुनु पर्यो 5 सीट 7 एन्ड सीट पनि कति हुने भयो त पाँचवटै सीट भन्नु पर्यो 5 सीट्स हो 5 सीट्स अब हामीसँग यति भइसकेपछि अब हामीले के गर्छौं भने यसमा पिपल पनि कति भयो 5 सीट्स भयो अब यसको एरेन्जमेन्ट कति आउने भयो त ल भन्नु त 5 फ्याक्टोरियल आउनु पर्यो ओके हैन सीट्स दिस एरेन्जमेन्ट विल यो कति हुने भयो त p परमुटेसन अफ कति हुने भयो 5 कमा 5 हुने भयो 5 कमा 5 हुने भयो 5 कमा 5 को भ्यालु कति हुन्छ त 5 फ्याक्टोरियल भनेको भ्यालु कति हो टोटल ल भन्नु त 120 है 5 फ्याक्टर भनेको कति हो त 120 तर यहाँ मेरो के छ भने यो त गर्ल्सलाई एक मान्यो तर गर्ल्सहरु एक आपसमा त के गर्न सक्छन् इन्टरचेन्ज हुन सक्छन् नि आफू बीचको सीट त उनीहरुले के गर्न सक्छन् इन्टरचेन्ज गर्छन् है बट 3 girls may interchange their seats with themselves in अब गर्ल्स को लागि त कतिवटा सीट हुन्छ तीनवटा सीट हुन् र तिनीहरुले आपसमा चेन्ज गर्दाखेरि तीनटाले तीनजनाकै सीटमा चेन्ज गर्दाखेरि कति वेमा गर्न सक्छन् त भन्दाखेरि P33 फ्याक्टोरियल मा हो है P3,3 इक्वल टु कति हुन्छ P33 को भ्यालु कति हो त 3 फ्याक्टोरियल दिस इक्वल टु 6 वेज अब
के हुन्छ त 10 by principle of counting total arrangement कति हुने भयो त total arrangement equal to अब हामीले दुईटा रिजल्टलाई मल्टिप्लाई गर्ने 120 टाइम्स कति गर्नु पर्यो त 6 भनेको कति हुन्छ 700 720 हाम्रो के भयो त फाइनल यो क्वेशन तपाईहरुलाई एक्जाममा एक पटक सोधेको छ है तपाईको बोर्ड एक्जाममा यो क्वेशन एक पटक सोधेको छ तपाईहरुको नोटमा पनि म पठाइदिन्छु पछि त्यो नोटमा पनि यसलाई चाहिँ फेरि घरमा बसेर प्र्याक्टिस गर्नु होला है त हुन्छ यस्तै क्वेशन अर्को एक्सरसाइजमा अरु क्वेशन पनि होला सर एकचोटी माथिको क्वेशन देखाउनु त फर्स्ट 1 नम्बरको भर्खर गर्नुमा ल स्क्रिनशट लिन थाले हो हजुर भयो सर है अब यसको सल्युसन यहाँ छ यो क्वेशन यो सल्युसन है अब हामी क्वेशन 2 मा जाउँ है त अब क्वेशन 2 मा के सोधेको छ त हेरौँ त क्वेशन 2 मा के भनेको छ इन हाउ मेनी वेज क्यान 8 पीपल बी सीटेड इन अ रो अफ 8 सीट्स कतिवटा व्यक्ति छन् 8 वटा कतिवटामा राख्ने हो कतिवटा सिटमा राख्ने हो 8 सिटमा केमा राख्ने रोमा राख्ने हो तर त्यहाँनेर पछाडी एउटा कुरा जोडेको छ सो दैट टु पार्टिकुलर पर्सन आर अलवेज टुगेदर 8 व्यक्ति थिए सिट पनि कति थिए 8 वटै थिए 8 वटा दुईटा व्यक्ति के हुन्छ जहाँ बसे पनि दुईटा व्यक्ति के गर्नु छ सँगै बस्नु छ के गर्नु पर्ने छ त सँगसँगै बस्नु पर्ने छ भनेपछि अब यसको सल्युसन लेखौं हियर नम्बर अफ सीट्स इक्वल टु कति हो 8 नम्बर अफ भनेको सीट्स कति छन् त 8 वटा छन् है नम्बर अफ सीट्स कति छन् त हामीसँग 8 वटा छन् त्यसपछि गएर अनि पर्सन पनि कति छन् 8 पर्सन and number of people equal to कति हो त 8 नै हो नम्बर अफ पीपल पनि कति छ 8 नै छ अब हामीलाई के भनेको छ त यहाँ नाउ इफ two particular persons are always together then के हुने भयो त हामीसँग then we have to consider two people as one है जो सँगै हुन्छ त्यसलाई कति मान्ने त दुईटा व्यक्तिलाई एउटै व्यक्ति मानेर काम गर्ने फर्स्टमा हो टु पीपल एज one बित्तिकै हामीसँग के हुने भयो त नम्बर अफ पीपल के हुने त 4 नम्बर अफ पेयर अफ पीपल देयर आर 8 जनामा दुईटालाई 1 भनियो भने अरु बाँकी त कति जना छन् 6 जना छन् हो 6 + 1 कति हुने भयो त 7 पीपल हुने भयो हो देयर आर 7 अनि सीट पनि कति हुने भयो त 7 नै भयो सीट्स एन्ड 7 पीपल है त्यो दुईटालाई 1 मान्यो भने त्यो दुईटा मान्छेले त सीट लिन खाए त दुईटा सीटै लिनु भनेपछि त्यो दुईटा सीटलाई नि के लिनु पर्यो त हामीले 1 नै कन्सिडर गर्नु पर्यो त्यो हुँदाखेरि पीपल पनि कति हुने भए 7 हुने भए सीट पनि कति हुने भए त 7 अनि त्यसपछि अनि and this can be arranged in कति वेमा गर्न सकिन्छ त अब 7 वटा पीपललाई 7 वटा सीटमा राख्ने फर्मुला त के हो त p 7 यसको भ्यालु कति हुन्छ त 7 फ्याक्टोरियल 7 फ्याक्टोरियल भनेको कति हो ल भन्नु त 7 फ्याक्टोरियल को भ्यालु कति हो हजुर 5040 हो 40 yes sir हो सर 5040 अनि but
त्यो दुईटा व्यक्ति त आफूमा सिटहरु इन्टरचेन्ज गर्न पाए कि नै बट टु पार्टिकुलर है पर्सन्स मे इन्टरचेन्ज their seats with themselves. कति होइमा त दुईटाले आफू गर्दाखेरि कति हुने भयो त 2 हुने भयो के नै 2 है कतिमा त p in p 2 यो p 2 भनेको कति त 2 फ्याक्टोरियल भनेको कति हो त 2 ओइ दस टोटल एलिमेन्ट कति हुने भयो त टोटल एलिमेन्ट निकाल्दाखेरि के गर्नु पर्यो त दुईटै रिजल्टलाई के गर्नु पर्यो मल्टिप्लाई गरेर लेख्नु पर्यो हो भनेपछि कति हुने त 5040 टाइम्स into 2 भनेपछि कति आउने भयो त हाम्रो फाइनल आन्सर 10080 ए अब यसपछि छ क्वेशन 3 ए सर एकचोटि फेरि 2 नम्बरको देखाउनु न स्क्रिनशट गर्छु ल अलिकता भयो सर अब हामी क्वेशन 3 मा जाउँ है अब यसले के भनेको छ 3 मा हेर्नु त 6 डिफरेंट बुक आर अरेन्ज अन अ सेल बुक सेल मा कतिवटा बुक अरेन्ज गर्नु छ 6 डिफरेंट बुक्स फाइन्ड द नम्बर अफ डिफरेंट इन व्हिच द टु पार्टिकल बुक्स आर अलवेज टुगेदर भनेछ भनेपछि यसको पार्ट ए को सोलुसन गर्दाखेरि के गर्नु पर्यो त भन्नु त पार्ट ए को सोलुसन गर्दाखेरि के गर्नु पर्ला कतिवटा बुक छन् हामीसँग नम्बर अफ बुक कति छन् 6 बुक छन् त्यसलाई अरेन्ज गर्नु छ है भनेपछि m को भ्यालु कति भयो यहाँनेर 6 भयो तर दुईटा बुक्स के हुन् always together भनेपछि हामीले के गर्ने भयो त है टोटल बुक्स टोटल बुक्स equal to 6 but 2 books will के त always together भनेबित्तिकै त अब हामीले के गर्न पायो त दुईटा बुक्सहरु अलवेज टुगेदर हो भने हामीले के गर्न पाउँछ होला भन्नु त त्यो 2 ला 1 पाइन्छ हो टुगेदर त्यो भएको भएर हामीसँग के हुनु भयो त सो अब हामीसँग m को भ्यालु कति लेख्नु पर्यो 6 plus 1 minus 1 गर्नु पर्यो है यसलाई 1 मानेको हो नि त हो हैन यसले कति हुनु पर्यो n equal to 5 अनि r equal to नि कति 5 नै हुने भयो n equal to नि कति 5 r equal to नि कति त 5 है हो n equal to नि 5 r equal to नि 5 हो n equal to नि के त 5 r equal to नि कति हुने भयो त 5 हुने भयो नि यो r भन्ने के रे सर r भनेको सिटहरु 6 टा बुकलाई राख्नलाई 6 टा सिट चाहिन्छ नि त्यसमा पनि सिट पनि त घटाउनु पर्यो नि त परेन र ए अब त्यसपछि हामीले के गर्नु पर्ला ल भन्नु त अलवेज टुगेदर भएछ अब अरेन्जमेन्ट कति हुने भयो त अरेन्जमेन्ट इक्वल टु के हुने भयो त हाम्रो अरेन्जमेन्ट अब के आउने भयो त p 5, 5 भनेको कति त 5 फ्याक्टोरियल प्रिभियस के भयो 5 फ्याक्टोरियल को भ्यालु कति हुन्छ त ल भन्नु त 120 अनि त्यो दुईटा बुकले त फेरि आफैमा के गर्न सक्छ रिप्लेस गर्न सकिन्छ कि नै बट 2 बुक्स मे interchange
इन कति वेमा त p 2 2 भनेको कति त 2 फ्याक्टोरियल इक्वल टु कति भयो त 2 2 वे भनेपछि टोटल एरेन्जमेन्ट के भयो त 10 हाम्रो फाइनल आन्सर के हुने भयो त 5 120 into 2 रिक्वायर्ड एरेन्जमेन्ट इक्वल टु कति त 120 टाइम्स कति त 2 इक्वल टु कति हुन्छ 240 40 अब यसको पार्ट बी मा के गर्ने होला not together गर्ने नट टुगेदर भन्नलाई के गर्नु पर्ला भन्नु त नट टुगेदर गर्नलाई के गर्नु पर्ला यसो सोच्नु त सबै एरेन्जमेन्ट निकाल्ने पार्ट ए मा त दुईटा सँगै हुने केस निकालिएको छ कि नै हो त्यो सँगै हुने केस हटाइदियो भने त सँगै नहुने केस आइहाल्छ कि नै आउँछ हो है अब यहाँ पार्ट बी मा सजिलै लेख्छौं 6 books can be arranged in कति त p 6 equal to 6 factorial equal to कति हुन्छ 720 720 wait so if two books are not together है if two books are not together छ भने हामीले के गरे भयो त required arrangement equal to के गर्ने भयो त 720 माइनस सँगै हुने केस कति आयो थियो हाम्रो आन्सर पार्ट ए को आन्सर कति हो हाम्रो 240 हो भनेपछि कति हुने भयो त इक्वल टु 480 नै हाम्रो के भयो त फाइनल आन्सर भयो है ल स्क्रिनशट लिनु पर्ने छ भने लिनुस् है ल अब क्वेशन नम्बर 4 हेर्नु त यो सजिलो छ होला क्वेशन नम्बर 4 मा के भनेछ एकखेर हेर्नु त विपिन क्वेशन पढ त कि गइसक्यो विपिन यही छु म क्वेशन पढ त क्वेशनले के भनेको छ In how many ways can 4 red beads, 5 white beads and 3 blue beads are arranged in a row? है मासि यो कुन थियो होला अहिले यसमा हामीले गर्यो क्वेशन के थियो भने फर्स्ट फर्मुलाको बेसिसमा थियो हो के को फर्मुला थियो फर्स्ट फर्मुलाको तर यसमा के छ भने अब्जेक्ट नट अल डिफरेन्ट भयो क्या जस्तो यहाँ त 4 रेड भनेपछि 4 वटा उस्तै भयो कि नै हो अनि 5 व्हाइट भनेपछि यो 5 वटा उस्तै भयो कि नै 5 के त व्हाइट भनेको छ अनि के भनेको छ 3 ब्लू भनेपछि अब्जेक्ट नट अल डिफरेन्ट भन्दाखेरि हामीले के गर्थ्यौं n फ्याक्टोरियल बाइ pqr गर्थ्यौं हो भनेपछि यहाँनिर हामीले के गर्छौं त हियर अनि यहाँनिर हामीले के गर्छौं त हियर n को भ्यालु कति हुन्छ भन्दाखेरि n इक्वल टु टोटल अब्जेक्ट हुनु कति छन् 4 वटा रेड प्लस कति 5 वटा व्हाइट प्लस कति 3 वटा ब्लू एन्ड अब रेड कलर को कतिवटा बल छन् यसलाई के लेख्नु गर्दियौ p ले p इक्वल टु 4 है यो भनेको के त रेड कलर है रेड रेड बीड्स भयो अनि त्यसपछि गएर अर्को हाम्रो क्यू भन्यो अर्कोलाई क्यू भनेको कति त अब 5 यो फेरि के हो व्हाइट बीड्स त्यसपछि गएर अर्को हामीले के बनाउँ त आर है आर इक्वल टु कति लेख्ने त 3 यो 3 ले यो कलर डिनोट गरेको
ब्लू है ब्लू बिड्स। अब हामीले यति गरिसकेपछि त अब अब्जेक्ट नट अल डिफरेन्ट को फर्मुला के थियो त we know permutation of objects not all different is given by यसको लागि फर्मुला के थियो त n factorial by p factorial q factorial r factorial हो है यो सर सेकेन्ड केसमा हो n factorial करेक्ट है डिवाइडेड बाइ p factorial अनि त्यसपछि q factorial q factorial r r factorial factorial अब यसको भ्यालु निकाल्नु n को भ्यालु कति 4 + 5 + 3 = कति हुन्छ 12 कति हुने भयो त 12 हुने भयो हो है भनेपछि कति हुने भयो त 12 भनेपछि अब यहाँ हामीले के लेख्नु पर्यो त 12 factorial डिवाइडेड बाइ p भनेको कति 4 factorial त्यसपछि 5 factorial त्यसपछि 3 factorial 3 factorial अब यसलाई क्याल्कुलेटर युज गरेर सल्भ गर्नु त कति आउँछ आन्सर 20 into 6 into यति आउनु पर्छ है 2772 7 निकाल्न सक्छ कसरी त्यो त्यसलाई म के रे क्याल्कुलेटरमा सिधै गर्न मिल्दैन मिल्छ 12 factorial by 4 factorial गर्ने हो सर 12 factorial डिवाइड 4 factorial गर फेरि आकृतिलाई 5 ले गर फेरि 3 ले गर त्यसरी गर्दा नि हुन्छ नभए 4 factorial into 5 factorial 4 factorial इन्टु गर्ने हो सर अनि अरु 3 factorial गर्ने हो यसरी गर न तिमीले के गर भने 12 factorial डिवाइडेड बाइ 4 factorial भनेको कति हो भन त 4 factorial भनेको कति हो 24 24 factorial भनेको कति हो 120 हो 120 भनेको कति हो 6 हो है भनेपछि this equal to 12 factorial divided by अब यसलाई मल्टिप्लाई गर भने त कति आउँछ तलको 24 into 12 120 into 6 गरेर त कति आउँछ 17280 कति 17280 17280 हजुर 12 factorial डिवाइड गरे भने यति आउला है 27720 ए ल ठीक छ यो चाहिँ हाम्रो के भयो त आन्सर भयो अब यसपछि क्वेशन नम्बर 5 मा राउन्ड टेबलमा छ है क्वेशन नम्बर 5 मा के भन्छ इन हाउ मेनी वेज क्यान 8 people be seated around a table if 2 people sit on sitting next to each other भनेपछि फर्स्ट मा के निकाल्नु पर्यो त भन्नु त दुईटा व्यक्तिलाई एक मान्नु पर्यो हो दुईटा व्यक्तिलाई के मान्नु पर्यो एक मान्नु पर्यो अनि भनेपछि अब एक चाहिँ 8 बाट 1 घटाउन कति भयो 7 भयो 7 जनालाई केमा एरेन्ज गर्ने सर्कलमा एरेन्ज गर्ने 7 जनालाई सर्कलमा एरेन्ज गर्दा कति हुन्छ 7 - 1 = 6 factorial है भनेपछि कति हुने भयो त यहाँनेर सबभन्दा पहिला हामीले के गर्छौं दुईटालाई 1 मान्छौं हामीसँग 8 थियो 8 - 1 गर्छौं दुईटालाई 1 मानेको भएर यो 7 आउँछ अब 7 जनाको सर्कल के हुन्छ त सर्कुलर एरेन्जमेन्ट को फर्मुला के हुन्थ्यो त ल भन्नु त 7 - 1 7 - 1 factorial हुन्थ्यो दिस इक्वल कति हुन्छ 6 factorial हुने भयो 6 factorial भनेको कति हो त
ल भन्नु त 720. 720. है 720 भन्ने आउने भयो ल्याङ्ग्वेज आफै लेख्नु होला है तर त्यो दुईटाले के गर्न सक्छन् फेरि but two person may interchange their seats with themselves in कति वेमा त P22 ways हो के हैन 2 भनेको कति त 2 factorial equal to 2 way भनेको टोटल एलिमेन्ट कति आउनु भयो त अब दुईटैले चाहिँ के गर्नु पर्छ बाइ प्रिन्सिपल अफ काउन्टिङ मल्टिप्लाई गर्नु पर्छ भनेपछि टोटल एलिमेन्ट इक्वल टु के हुने भयो त 720 into 2. 2 इक्वल टु कति हुन्छ ल भन त 1440. 1440 हजुर 1440. ओहो यहाँनिर के भएछ यहाँनिर 720 into 2 भनेर त अर्कै लेखिएछ हो 720 into 2 equal to 1440 हो यो नै हाम्रो के भयो त फाइनल आन्सर भयो ल आजको एटेन्डेन्स कसले लिने म लिन्छु सर. ल लिएर पठाऊ है त टाइम भएन आँटेको छ ल छिटो गर त ल बाँकी रहेको क्वेसनहरु घरमा बसेर प्र्याक्टिस गर्नु है यहाँनिर होमवर्क भने अब तपाईहरुलाई फेरि पछि गर्न पर्ने गर्यौला है ठीक छ लेखेर पढेको पनि हो क्यारे क्लासमा यसलाई चाहिँ यसो प्र्याक्टिस गर्दै गर्नु है अरु क्वेसनहरु पनि ठीक छ ओके सर ल एटेन्डेन्स पठायो ल बाय बाय हैव अ नाइस डे थ्यांक यू सर Thank you, sir. थ्यांक यू